भूतपूर्व भलिबल खेलाडी पुनर्मिलन तथा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम 2081 पोखरा महानगरपालिका वडा नम्बर 23 अन्तर्गत पर्ने घाटी सिद्धाको नयाँ बस्ती खेल मैदानमा मिति 2081 साल वैशाख 21 र 22 गते 35 वर्ष माथिको भेटरान्स भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ। आज वैशाख 22 गते घाटी चिनामा पहिलोपटक आयोजना भएको भेटरान्स भलिबल प्रतियोगिताको दोस्रो दिन आज प्रतिस्पर्धामा उत्रेका 23 नम्बर वडाभित्रका विभिन्न टिमहरूमध्ये ठुला खेत र मार्की बीच भएको रोमाञ्चक खेलका केही झलकहरू, त्यस्तै गरी फाइनलमा पुग्न सफल भएको थियो ठुला खेत र दमदमेको टिम र ठुला खेत र दमदमेको फाइनल खेलमा भएको प्रतिस्पर्धामा ठुलाखेतले दमदमेलाई हराउँदै प्रथम स्थान हासिल गरेको थियो भने दमदमे दोस्रो स्थानमा रहेको थियो। सोही प्रतिस्पर्धात्मक खेलका केही झलकहरू हेरिदिनुहोला। त्यसपछिको लगत्तैको खेल यहाँ हाम्रा केही न केही समस्याहरू अलिअलि आएका छन्, त्यसलाई हामी निम्ताउँदैछौँ र त्यसपछिको खेल अब हामी सेमी फाइनलमा चार टिम रहेका छौँ, त्यसपछि हामीले फाइनल तय गर्नेछौँ र आजै हामी कार्यक्रम सक्नेछौँ। राजु छ, अब के अरे लागु अमित छ, धन्दा दुइटै त्यही पनि दुइटै दुइटै फाल्दैको है धन्दा। मार्गी नियमित रूपमा अगाडि बढिरहेको छ र बल आउट हुन पुग्यो र ठुला खेतलाई बल स्कोर रहेको छ 12-18। स्कोर 19-12 मार्गीको तर्फबाट र स्कोर रह्यो 20-13। जाने गरी गराउँदछौँ र अब केही बेरमा हाम्रो फाइनल खेल सुरु हुनेछ र आजको यस समापन कार्यक्रममालाई अगाडि बढाउन म यहाँहरूसित अनुमति माग्दछु र आज यस समापन कार्यक्रममा प्रमुख अतिथि माननीय प्रदेश सदस्य श्री प्रकाश ब्रालज्यू पनि हाम्रो यस खेल मैदानमा आइसक्नु भएको छ र अब हामी केही समयमा यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। सबैजनाले यो खेललाई भव्य सभ्य रूपमा सफल पार्न जसरी सहयोग गर्नुभयो यहाँहरूप्रति यो आयोजक टिम र पोखरा 23 सबै आभार प्रकट गर्दछ। र हामीलाई पोखरा इन्टरनेटबाट फ्री वाइफाई जोडेर सहयोग गर्नुभएको छ र यहाँहरूलाई वाइफाई कनेक्ट गर्नु पर्यो मन लाग्यो भने 8 सानो यी यसको पासवर्ड रहेको छ सबैको जानकारीको लागि र जुन सहयोग गर्नुभयो पोखरा इन्टरनेटलाई हामी धन्यवाद दिन चाहन्छौँ। सबैले चलाइदिनु आज यस जगै राख्ने र हामीलाई सधैँ सहयोग गर्ने र हामी सबैका आशाका केन्द्र माननीय प्रकाश ब्रालज्यूलाई आजको यस समापन कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यकरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
माननीय प्रदेश सदस्य प्रकाश बरालज्यू, विशेष अतिथि हृदयदेखि नै जुन सञ्चालन भइरहेको छ र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि बाट स्वागत गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो तर्फबाट र विशेष गरेर यो घाँटी छिनामा भइरहेको यो खेल हामी राष्ट्रिय गानमा सरेको हुन्छौँ सबै आफ्नो ठाउँबाट। हाम्रो प्रमुख अतिथिको आज्ञा अनुसार यो खेल सकिएपछि राष्ट्रिय गान सुरु गरौँला भन्ने भयो, केही समय हामी खेल्नतिरै केन्द्रित गरौँ। धन्यवाद। मार्गी पश्चिम तर्फको खेल मैदानमा हुनुहुन्छ। नम्बर रहेको छ खेत 9 मार्गी 6। कृपया उत्तेजनामा नआउनु होला साथीहरू, आफ्नो टिमलाई हौसला प्रदान गर्ने यहाँहरू उत्तेजनामा नआउनु होला, कसैलाई
व्यक्तिगत नाम टिकाएर कसैलाई चाहिँ आक्षेप नलगाउनु होला र आफ्नो टिमलाई शब्द भाषामा आफ्नो टिमलाई हौसला प्रदान गर्नु होला। नम्बर रहेको छ 7-9 मार्गी 7 फुलाखेत 9। यसको सहायताले आफूलाई नम्बर थप्न सफल। स्कोर रहेको छ 10-7। सर्भिस आउट नपुग्यो 8-10। कृपया हुटिङ गर्ने साथीहरू लाइनभन्दा 2 मिटर पर बसिदिनु होला, म अनुरोध गर्दछु। सर्भिस बल कट्न सकेन। 11-12 अति नै प्रतिस्पर्धात्मक खेल छ। अति उत्कृष्ट छ। नम्बर रहेको छ 13-11 फुलाकेट 13 मार्गी 11। नम्बर मार्गी तर्फ 12-13 अति नै प्रतिस्पर्धात्मक खेल छ। यहाँ मार्गीको टिमबाट टाइम आउट लिएको छ। लास्ट पोइन्ट टुबेल। भएको जुन दोस्रो सेमी फाइनल खेलमा ठुलाखेत विजयी भएको छ। अतिथि प्रकाश बरालज्यूबाट यो समापन कार्यक्रम उद्घाटन भएको छ।
अब कार्यक्रम सुरु हुन गइरहेको खेल सुरु हुन गइरहेको छ र अब खेलाडीहरुलाई हाम्रो प्रमुख अतिथिबाट बल हस्तान्तरण गर्ने कार्यक्रम छ आजको हाम्रो प्रमुख अतिथि गरेर खेल जगतमै धेरै नै कार्यकाल बिताउनु भएको त्यस्तै गरी हरेक क्षेत्रमा उहाँको अतिथि लगायत आजका हाम्रा विशेष अतिथिहरू अनि अतिथिगणहरू लगायत सम्पूर्णको चाहिँ खेल मैदानमा आगमन भइरहेको छ खेलाडी साथीहरूसँग चाहिँ परिचय गर्ने कार्यक्रम भइरहेको छ र हामी जहाँ जसरी बसेका छौँ यो परिचय कार्यक्रम भइरहेको हुँदा गडगडाहट तालीद्वारा हार्दिक स्वागत गरिदिनुहुन खेलाडीहरूलाई म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कामना आदान प्रदान यो त्यस गरेर झुक्ने विद्यार्थीहरू खेलाडी साथीहरूको चाहिँ दुवै तर्फबाट खेलाडी साथीहरूको यहाँ फोटो लिने अनि फोटो खिच्ने र त्यस्तै गरेर हरेक रोमाञ्च लिने कार्यक्रम भइरहेको छ र आफ्नो तर्फबाट र यसरी पूर्वतर्फको खेल मैदानतर्फ दमदमीको खेलाडी साथीहरू हुनुहुन्छ भने पश्चिमतर्फ ठुला खेतको खेलाडी साथीहरू हुनुहुन्छ र खेलभित्र आगमन गरिसक्नु भएको छ उहाँहरूलाई हार्दिक स्वागत गरौँ हामीले पनि उहाँहरू एकदम मैत्रभाव तरिकाले हात मिलाइरहनु भएको छ र यो हामी शुभकामना आदान प्रदान पनि हो मैत्रीभाव प्रकट गर्ने उद्देश्यले पनि यो खेल आयोजना गरेका हौँ साथीहरूमा यो उत्साह छाएको छ यो हामी अत्यन्त खुसी छौँ धन्यवाद आदरणीय सन्तबहादुर भुजेलज्यू र हाम्रो यो जुन अब हुन गइरहेको फाइनल खेल सुरु हुन गइरहेको छ मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु हाम्रो टिमको हौसला गर्ने साथीहरू कृपया यो खेल मैदानमा टिम कोच टिम म्यानेजर र एक्स्ट्रा खेलाडी भन्दा बाहेक सबै यो खेल मैदानभन्दा टाढा गएर बसिदिनु हुन म अनुरोध गर्दछु मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु पटक पटक भनिरहेको छु टिम कोच टिम म्यानेजर र एक्स्ट्रा खेलाडी बाहेक कोही पनि जुन हाम्रो भलिबल कोर्ट छ यसको 3 मिटर टाढा बसेर आफ्नो खेलाडी साथीहरूलाई हौसला प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु नम्बर ठुला के तर्फ 4-2 बल कट्न सकेन नम्बर रहेको छ 4-4 4-2 उत्कृष्ट प्रहार 5-5 6-5 ठुला गेट 6 दमदमे 5
खाद्य भाई खाद्य बल कट न सकेन दमदमे नौ फुराके दस एगार नौ उत्कृष्ट प्राल सर्भिस कट्न सकेन जसको फाइदा ठुला केटलाई नम्बर रहेको छ बाह्र एघार बाह्र बराबर अति नै प्रतिस्पर्धात्मक खेल भइरहेको छ सोह्र पन्ध्र फ्रागेट सोह्र दमदमे पन्ध्र उन्नाइस सत्र हुनुभयो बिस सत्र पुराके बिस दमदमे सत्र अठार बिस उन्नाइस बिस दमदमे उन्नाइस फ्रागेट बिस बाइस एक्काइस Come on, come on, come on.
बराबर तेईस बाईस ठुला के तेईस दमदमे बाईस यहाँ नेटवर्स हो इसको फायदा दमदमे तेईस बराबर तेईस बराबर चौबीस तेईस खुला के चौबीस दमदमे तेईस खेलको बावजुद पनि ठुला गेटले आफ्नो गोल्डामा पार्न सफल भएको छ। हेरौँ
अबको सेटहरु कसले आफ्नो खुट्टामा पार्नेछ। सर्भिस गर्न सकेन र यसको फाइदा दमदमेलाई दमदमे एक ठुला खेत जर्सी नम्बर चारका ठुला खेतको तर्फबाट र दुई बराबर हुन्छ दमदमेले एक नम्बर थप्नु सफल र चार तिन फेरि दमदमेको बोल्टामा एक नम्बर स्कोर रहेको छ पाँच तिन। राम्रो स्क्रिप्टिङ जर्सी नम्बर दुईको तर्फबाट ठुला खेतलाई एक नम्बर थप्न सफल चार पाँच। एक नम्बर ठुला खेतलाई स्कोर रहेको छ पाँच छ। ठुला खेतले प्रथम स्थान हासिल गर्न सफल भएको छ भने दमदमेले दोस्रो स्थान हासिल गर्न सफल भएको छ।